हामी अहिले बीबीएस फर्स्ट इयरको युनिट 7 अन्तर्गत लिडरसिप एन्ड मोटिभेसन अन्तर्गत मोटिभेसन पढिरहेको छौँ र मोटिभेसन पढ्नु अगाडि हामीलाई यहाँनिर टिम दिएको छ। यो टिम त्यस्तो इम्पोर्टेन्ट नभए तापनि हामीले जानिराख्दाखेरि राम्रो हुन्छ। अब कन्सेप्ट अफ टिम भनेको के हो? टिम इज ग्रुप अफ पिपल वर्किङ टुगेदर टुवर्ड अ कमन गोल। टिम हेभ डिफाइन्ड मेम्बरसिप एन्ड एक्टिभिटिज टु बी पर्फर्म। पिपल इन टिम कोलाबोरेट इच अदर फर एचिभिङ टिम अब्जेक्टिभ। एकदमै सजिलो छ। यो भनेको ग्रुप अफ पिपल वर्किङ टुगेदर टु एचिभ अ कमन गोल क्या। अर्गनाइजेसनको जस्तै डेफिनेसन छ टिमको पनि। अब यहाँनिर टाइप्स अफ टिम दिएको छ। प्रब्लम सल्भिङ टिम, सेल्फ म्यानेज वर्क टिम, क्रस फङ्सनल टिम, भर्चुअल टिम। अब मेन भनेको यहाँनिर चाहिँ मोटिभेसन हो। अब मोटिभेसन जान्नुभन्दा अगाडि हामीले कन्फ्लिक्टको बारेमा पनि जान्नुपर्छ। कन्फ्लिक्ट भनेको के हो? नेपालीमा भन्नुपर्दाखेरि झगडा। कन्फ्लिक्ट मे बी डिफाइन एज एनी डिसएग्रिमेन्ट अफ इन्डिभिजुअल अर ग्रुप विदिन द अर्गनाइजेसन। सङ्गठनभित्र रहेका कामदारहरू, सङ्गठनभित्र रहेका स्टाफहरू अथवा सङ्गठनभित्र रहेका कुनै डिपार्टमेन्टहरू बीच विभिन्न कारणलाई लिएर हुने डिसएग्रिमेन्ट, झगडा, विचार नमिल्नुलाई हाम्रो कन्फ्लिक्ट भनिन्छ। इट टेक्स प्लेस ड्यू टु एक्चुअल एन्ड पर्सिभ डिफरेन्स अन मेनी फ्याक्टर्स such as needs, belief, resources and even relationship between the members of the group। यो चाहिँ अब एकअर्का बीच फरक सोच, भिन्न सोचको कारणले गर्दाखेरि हुन्छ। एकअर्काको निड्स, बिलिफ्स, रिसोर्सेस फरक हुन्छ। कन्फ्लिक्ट चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एकदम इम्पोर्टेन्ट छ। अब फिचर्स अफ कन्फ्लिक्टको फिचर्स के हो? विशेषताहरू। डिफरेन्स इन गोल। कन्फ्लिक्ट भनेको जब दुईभन्दा बढी पार्टीहरूको होइन गोल भनेको एकदम फरक हुन्छ तब आउँछ नि त। त्यसकारण फर्स्टमा भनेको डिफरेन्स इन गोल। अनि सेकेन्डमा के छ? टु पर्सेप्सन। दुईवटा भिन्नै पर्सेप्सनहरू हुन्छ कन्फ्लिक्टमा। मानिलिउँ राम भन्ने व्यक्तिले एक तरिकाले सोध्छ भने हरि भन्ने व्यक्तिले अर्को तरिकाले सोध्न सक्छ। उनीहरूको व्यक्तिगत पर्सेप्सन फरक हुनसक्छ। थर्ड नम्बरमा के भनेको छ भन्दाखेरि इनइन्टेन्सनल एफोर्ट। अब इनइन्टेन्सनलको मिनिङ चाहिँ इन्टेन्सनल है। यो इन्टेन्सनलको मिनिङ चाहिँ जानी कन्फ्लिक्ट घरि जानी हुन्छ क्या। कुनै व्यक्तिले जानीहरूसँग न्यु खोज्छ। यहाँ 2 लेभल्स भनेको छ। अब दुईवटा लेभल बिच कन्फ्लिक्ट के हुन्छ भन्दाखेरि रहन्छ भनेको छ। डिफ्रेन्ट फ्रम कम्पिटिसन। कम्पिटिसन भन्दा फरक हो। अब इन कन्फ्लिक्ट वान साइड सिज एन अपर्च्युनिटी टु इन्टरफेयर विथ एनदर साइड अपर्च्युनिटी। एउटा साइड चाहिँ होइन आफ्नो अपर्च्युनिटीलाई त खेदै थियो, अर्काको अपर्च्युनिटी खोज्न पनि जान्छ। त्यस्तो बेला पनि कन्फ्लिक्ट हुनसक्छ। अनि लास्टमा के भनेको छ? नट टोटल्ली एभोइडेबल। कन्फ्लिक्टलाई पुरै टार्न सकिँदैन। अब टाइप्स अफ कन्फ्लिक्ट छ। कन्फ्लिक्टका पनि प्रकारहरू छ नि त। टाइप्स अफ इन्डिभिजुअल लेभल कन्फ्लिक्ट छ। सबैभन्दा सुरुमा अब इन्ट्रा पर्सनल भनेपछि इन्ट्रा पर्सन। अब सुरुमा इन्ट्रा त हामीले सुनिराखेको आन्तरिक हो क्या इन्ट्रा भनेको। जस्तै कुनै व्यक्तिभित्र हुनेलाई चाहिँ हामी इन्ट्रा पर्सनल भन्छौँ। अब यसलाई त्यस्तो लिँदैन थियो, त्यही पनि यहाँनिर देखाएको छ इन्ट्रा पर्सनल कन्फ्लिक्टलाई। इन्ट्रा पर्सनललाई इन्ट्रा इन्डिभिजुअल कन्फ्लिक्ट पनि भन्छ। इन दिस वान फाइट विथ हिम हरसेल्फ इट एराइजेस इनसाइड द इन्डिभिजुअल मेम्बर हियर नो अदर पर्सन इज इन्भल्भ। अब यो इन्ट्राभित्र पनि दुईवटा छ। गोल कन्फ्लिक्ट क्या। जब कुनै व्यक्तिले म भविष्यमा यस्तो गर्छु भनेर सोध्छ नि, तब उसले 2-3वटा तरिकाले सोध्छ। म डक्टर पनि बन्छु, म इन्जिनियर पनि बन्छु भनेर घरि सोध्छ। तब उसलाई कुन बनौँ हुन्छ र त्यही दुईवटाबाट फ्रस्ट्रेसन हुनसक्छ। यता जाम कि उता जाम। त्यस्तो बेला चाहिँ यो गोल कन्फ्लिक्ट भयो, आफ्नो गोललाई लिएर हुने कन्फ्लिक्ट। अनि अर्को भनेको रोल कन्फ्लिक्ट। रोल भनेको चाहिँ इट एराइजेस वेन रोल अफ एन इन्डिभिजुअल आर कन्फ्लिक्टिङ इन नेचर। मान्छेको अब विभिन्न किसिमको रोलहरू हुन्छ। त्यो दुईवटा रोलहरू बिच समन्वय भएन भने पनि रोल कन्फ्लिक्ट हुन्छ। अब सेकेन्डमा छ इन्टरपर्सनल कन्फ्लिक्ट। इन्टरपर्सनल भनेको चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिच हुने कन्फ्लिक्टलाई इन्टरपर्सनल भन्छ। यी चाहिँ के का प्रकार भए भन्दाखेरि इन्डिभिजुअल लेभल कन्फ्लिक्टको प्रकार भए। अब सेकेन्ड नम्बरमा ग्रुप लेभल कन्फ्लिक्ट छ। ग्रुपमा पनि त्यही हो। एउटा भनेको चाहिँ इन्ट्रा ग्रुप कन्फ्लिक्ट, ग्रुपभित्र हुने कन्फ्लिक्टहरू होइन। जस्तै ग्रुप मेम्बरहरू बिच कुनै कुरालाई लिएर भनाभन हुनसक्छ। कुनै कुरामा अब सबै ग्रुप मेम्बरहरू एग्री नहुन सक्छन्। एउटाले एक तरिकाले काम गरौँ हुनसक्छ, अर्कोले अर्को तरिकाले काम गर्न
अगाडि बढ्छ। त्यसकारण इन्ट्रा ग्रुप कन्फ्लिक्ट भनेको ग्रुपभित्रै हुने। अब इन्टर भनेको दुईवटा ग्रुपको, फर इक्जाम्पल रियल मेड्रिडलाई एउटा ग्रुप सम्झौँ, बार्सिलोनालाई अर्को ग्रुप सम्झौँ, यी दुईवटा बिच हुने कन्फ्लिक्ट, यिनीहरू भनेको इन्टर ग्रुप कन्फ्लिक्ट भयो। अब इन्टर ग्रुप कन्फ्लिक्टभित्र पनि फर्दर डिभाइड गरेको छ भर्टिकल, होरिजेन्टल, लाइन एन्ड स्टाफ अनि डाइभर्सिटी बेस्ड कन्फ्लिक्ट भनेर। अब यो भर्टिकल भनेको चाहिँ अर्गनाइजेसनभित्र दुईवटा ग्रुप हुन्छ क्या, एउटा चाहिँ अप्पर लेभल हुन्छ, एउटा चाहिँ लोवर लेभल हुन्छ, हो त्यो दुईवटा ग्रुप बिच हुने कन्फ्लिक्टलाई जनाउँछ कि हायरकी भनेको छ नि त, अर्गनाइजेसनको हायरकीलाई जनाएको क्या, यो हायरकियल भनेको छ नि। होरिजेन्टल भनेको चाहिँ अपरेटिङ एट द सेम लेभल क्या, ग्रुप जुन ग्रुप एउटै लेभलमा हुन्छन् नि ती दुईवटा ग्रुप बिच हुने कन्फ्लिक्ट। जस्तै एउटा अर्गनाइजेसनमा मानिलिउँ दुईवटा के सेल्स डिपार्टमेन्ट ग्रुप छ होइन, अब त्यो ग्रुप ए र ग्रुप बी बिच कन्फ्लिक्ट भयो भने त्यसलाई होरिजेन्टल भन्छ। लाइन एन्ड स्टाफ कन्फ्लिक्ट भनेको चाहिँ लाइन र स्टाफका रिप्रेजेन्टेटिभहरू एकअर्का बिच डिसएग्री जनायो भने हुन्छ। डाइभर्सिटी बेस्ड कन्फ्लिक्ट भनेको चाहिँ अब नेपालमा हेरौँ न, नेपालमा कुनै जात जातिहरूको आफ्नै छ नि त, यहाँ सङ्गठनहरू सबै जात जातिको, अब कोही मतवाली समाज भन्छन्, कोही थारू समाज भन्छन्, कोही मधेसी समाज भन्छन्, कोही किराँत भन्छन्, हो त्यसरी कन्फ्लिक्ट हुन्छ तिनीहरू बिच। तिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि डाइभर्सिटी बेस्ड कन्फ्लिक्ट। अनि फेरि अरू सी नम्बरमा अर्गनाइजेसनल लेभल कन्फ्लिक्ट, यहाँ पनि इन्ट्रा छ अनि त्यसपछि इन्टर छ। अब यो इन्ट्रा र इन्टर बिच बुझिरहनु परेन, मेन कुरा चाहिँ हामीले अब म्यानेजिङ कन्फ्लिक्ट इन अर्गनाइजेसन बुझ्नुपर्ने हो क्या। अर्गनाइजेसनमा कन्फ्लिक्ट कसरी समाधान गर्ने त, कन्फ्लिक्ट नै भइरहेको भने अर्गनाइजेसनको गोललाई असर पर्छ, गोलहरू सजिलैसँग एचिभ हुँदैनन्, डाइभर्ट हुन्छ इम्प्लोइको माइन्डहरू। त्यही भएर अर्गनाइजेसनमा कन्फ्लिक्ट कन्ट्रोल गर्नु एउटा प्रमुख समस्या रहेको छ। अब म्यानेजिङ कन्फ्लिक्ट्स इन अर्गनाइजेसन हेरौँ। अब सबैभन्दा सुरुमा म्यानेजिङ कन्फ्लिक्टमा सबैभन्दा सुरुमा के भन्छ भन्दाखेरि स्टिमुलेटिङ भन्छ। कुरा गर्ने चाहिँ यहाँनिर कन्फ्लिक्ट झैझगडा नियन्त्रण गर्ने भनेको छ, द्वन्द्वलाई निराकरण गर्ने भनेको छ, तर सबैभन्दा फर्स्टमै स्टिमुलेट गर्नुपर्छ भनेको छ। अब यो अलिकति अड छ क्या। अब यो किन स्टिमुलेट गर्ने अरे त अर्गनाइजेसनमा भन्दाखेरि कन्फ्लिक्टले के पनि गर्छ अरे, पोजिटिभ चेन्ज पनि गर्छ अरे। जस्तै कन्फ्लिक्ट भयो भने दुईवटा व्यक्ति बिच कम्पिटिसन हुन जान्छ नि त, त्यसै गरी अर्गनाइजेसनभित्र कन्फ्लिक्ट अर्गनाइजेसनले कन्फ्लिक्ट सिर्जना गरिदियो भने त्यहाँ दुईवटा इम्प्लोइ बिच कम्पिटिसन हुन जान्छ र तिनीहरूले अब प्रोडक्सन राम्रोसँग गर्छन्, त्यही भएर कन्फ्लिक्ट सिर्जना गर्नुपर्छ भन्छ। फर दिस म्यानेजर सुड ओर फर स्टिमुलेटिङ कन्फ्लिक्ट विथिन एन अर्गनाइजेसन, म्यानेजरले चाहिँ आफै काम गर्नुपर्छ कन्फ्लिक्ट सिर्जना गर्नको लागि। अब कसरी गरिदिने त, रिअर्गनाइजिङ भनेको अर्गनाइजेसनभित्रको अब कन्फ्युजन क्रिएट गरिदिने क्या, रिअर्गनाइज गरेर एउटाको काम अर्कोलाई लगाइदिने, अर्कोको काम अर्कोलाई लगाइदिने। यस्तो भयो भने सबैजना असन्तुष्ट हुन्छन् अनि तिनीहरू बिच के हुन्छ, कन्फ्लिक्ट सिर्जना हुन्छ। अनि त्यसपछि इन्क्रिज इन्टरनल कम्पिटिसन, अनि भित्र इन्डिभिजुअलहरू बिच के गरौँ, यो इन्टरनल कम्पिटिसन इन्क्रिज गऱ्यो भने पनि कन्फ्लिक्ट सिर्जना हुन्छ। जस्तै यो इन्टरनल कम्पिटिसन बुझ्नको लागि कसैको चाहिँ बोनस बढाइदियो अनि कसैको चाहिँ घटाइदियो भने त बोनस घटेको मान्छेले त अझ राम्रोसँग काम गर्न थाल्छ नि त होइन। त्यही भएर इन्क्रिज इन्टरनल कम्पिटिसन भनेर पनि भन्न सकिन्छ। अनि थर्ड नम्बरमा के भनेको छ, हायर्स आउटसाइडर। अब कुनै अर्गनाइजेसनमा कुनै व्यक्तिले लामो समयदेखि काम गरिराखेको हुन्छ अनि अब अरू व्यक्तिहरू प्रमोसन हुने ठाउँमा बाहिरदेखि मान्छे ल्याइदियो भने त्यो पुरानो व्यक्तिलाई त रिस उठ्न सक्छ। त्यही भएर हायर आउटसाइडर पनि के भयो भन्दाखेरि अर्गनाइजेसनभित्र कन्फ्लिक्ट सिर्जना गर्ने एउटा कारण हो। डिस्टर्ड कम्युनिकेसन पुरै बिगारिदियो, इन्फर्मेसनहरू पुरै अनक्लियर दियो अनि त्यसपछि यसरी अब कम्युनिकेसन सिस्टमलाई बिगारिदियो, कम्युनिकेसन राम्ररी नै सेन्ड भएन अर्गनाइजेसनभित्र भने पनि कन्फ्लिक्ट सिर्जना गर्न सकिन्छ। चेन्ज इस्टाब्लिस प्रोसिडर। अब एनदर वे टु स्टिमुलेट कन्फ्लिक्ट इन अर्गनाइजेसन इज चेन्जिङ द इस्टाब्लिस्ड अर्गनाइजेसनल
प्रोड्युसर सुरुदेखि चलिरहेको काम गर्ने तरिकालाई चेन्ज गरिदियो भने पनि अर्गनाइजेसनभित्र हाम्रो कन्फ्लिक्ट सिर्जना हुन्छ। अब अर्गनाइजेसनमा कन्फ्लिक्ट त सिर्जना गरियो नि, यसले पोजिटिभ इम्प्याक्ट पार्यो, तर यो धेरै बेरसम्म रहिरह्यो भने नकारात्मक असर पार्न थाल्छ। अब त्यसपछि सेकेन्ड नम्बरमा के छ, कन्ट्रोलिङ अथवा हाम्रो के भनौँ प्रिभेन्टिङ कन्फ्लिक्ट। अब त्यसलाई प्रिभेन्ट गर्नु पर्यो। सुरुमा के भनेको छ, सेट सुपर अर्डिनेट गोल। Another source of conflict in organization is competing goal. Manager can set superordinate goals so that lower level conflict are eliminated. अब सामान्य किसिमको गोल हो भने त्यसले चाहिँ कन्फ्लिक्ट सिर्जना गरिरहन्छ अरे क्या। अब अलिक ठुलो किसिमको गोल लगाइदियो भने अर्गनाइजेसनका इम्प्लोइहरू त्यसमै अल्मलिरहन्छन् नि त त्यसलाई एचिभ गर्नको लागि। त्यही भएर यो कन्फ्लिक्ट कन्ट्रोल हुन्छ। सेकेन्ड नम्बरमा रिड्युस इन्टरडिपेन्डेन्स भनेको छ। कन्फ्लिक्ट क्यान एराइज ड्यू टु सिक्वेन्सनल एन्ड रेसिप्रोकल इन्टरडिपेन्डेन्स। म्यानेजर क्यान कन्ट्रोल दिस थ्रु प्रोपर कोअर्डिनेसन एन्ड बाई रिड्युसिङ इन्टरडिपेन्डेन्स टेक्निक। एकअर्का बिच अब कुनै व्यक्ति अर्को व्यक्तिमा पुरै भर पर्ने खालको हुनसक्छ, अनि त्यो भर परिराख्यो भने त अर्को व्यक्तिलाई रिस उठ्न सक्छ। त्यही भएर यसले कन्फ्लिक्ट सिर्जना गर्थ्यो। अब यो इन्टरडिपेन्डेन्स लाई रिड्युस गरिदियो भने पनि हाम्रो कन्फ्लिक्ट कन्ट्रोल हुन्छ। थर्ड नम्बरमा एक्सपान्ड रिसोर्स बेस। दिस इज वाइडली एडप्टेड मेथड अफ कन्ट्रोलिङ कन्फ्लिक्ट इन अर्गनाइजेसन। दिस इज एचिभ बाई इन्क्रिजिङ द रिसोर्स एलोकेसन टु एभ्री युनिट्स अर डिपार्टमेन्ट। अब अर्गनाइजेसनमा घरिघरि चाहिएको बेला इम्प्लोइहरूले स्रोत साधन पाउँदैनन् क्या। जस्तै केही काम गर्नको लागि त केही कुराहरू चाहिन्छ नि त। अनि अब अर्गनाइजेसनमा मानिलिउँ लेख्नको लागि पेनै छैन, हो त्यस्तो काम गर्नको लागि आवश्यक औजारै छैन भने त्यस्तो बेला पनि कन्फ्लिक्ट सिर्जना हुन्छ। त्यही भएर यो रिसोर्सहरू चाहिँ एक्सपान्ड गरिदियो भने कन्फ्लिक्ट कन्ट्रोल हुन्छ। फोन नम्बरमा के भनेको छ, हाम्रो म्याच पर्सनालिटिज भनेको छ एन्ड वर्क ह्याबिट्स अफ इम्प्लोइ। अब अर्गनाइजेसनले आफ्नो इम्प्लोइहरूको पर्सनालिटी चाहिँ मिल्दाजुल्दा राख्नुपर्छ। मानिलिउँ अर्गनाइजेसनमा कुनै एउटा व्यक्ति चुरोट खान्छ अनि अर्को व्यक्ति चुरोट खाँदैन भने ती दुईजना सँगै बसेर काम गऱ्यो भने त्यो चुरोट नखानेलाई डिस्टर्ब हुन्छ चुरोट खाइदिनेको धुवादेखि। त्यसकारण अब यो चुरोट खानेलाई एकतिर राखिदिनु पऱ्यो अनि चुरोट नखानेलाई एकतिर राखिदिनु पऱ्यो। यही भनेको म्याच पर्सनालिटिज एन्ड वर्क ह्याबिट अफ द इम्प्लोइ। अनि 5 नम्बरमा के भनेको छ, लायसन ग्रुप अर इन्ट्रिगेटर्स। अब यी भनेको चाहिँ बाहिरदेखि ल्याउने ग्रुपहरू अरे यो लायसन ग्रुप अर इन्ट्रिगेटर। यिनीहरू चाहिँ बाहिरदेखि आएर कन्फ्लिक्टिङ पार्टिजहरूलाई के गरिदिन्छन् अरे, समाधान गरिदिन्छन् अरे क्या। बाहिरबाट आउने मान्छेहरू वकिल जस्तो होला नि, यिनीहरू वकिल त होइन, यो मध्यस्थकर्ता भन्छ होइन नेपालीमा चाहिँ। यिनीहरूले चाहिँ अब दुवै पार्टीको कुरा सुन्छन् अनि त्यसपछि तिनीहरू बिच म्युचुअल एग्रिमेन्ट गराइदिन्छन् क्या, एउटा एक्सेप्टेबल सोल्युसन ल्याएर। अनि 6 नम्बरमा एपिल टु हायर अथोरिटी। अब अर्गनाइजेसनभित्र तल्लो तहका कर्मचारीहरू झै झगडा गरेछ अनि अलिक तिनीहरूभन्दा माथिकोले आएर सम्झाइ बुझाइ गऱ्यो, त्यही पनि झगडा रोक्दैनन् भने म त सिधै बोसलाई भनिदिन्छु। त्यसपछि तिमीहरू फायर्ड हुन सक्छौ भनेपछि तिनीहरू के गर्छन्, झै झगडा रोक्छन्। त्यसकारण एपिल टु हायर अथोरिटी पनि एउटा इम्पोर्टेन्ट हो। अनि लास्टमा भनेको एक्सचेन्ज अफ पर्सनल। अब 6वटा बुझ्नु नभइहाल्यो। अब यो कन्ट्रोलिङपछि लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि रिसल्भिङ भनेको पुरै तरिकाले हटाउने हो क्या। वान कन्फ्लिक्ट आर आइडेन्टिफाइड, दे सुड बी रिजल्भ एन्ड इलिमिनेटेड थ्रु द फ्लोइङ एज भन्छ। अब एकोमोडेटिङ भन्छ। एकोमोडेटिङ भनेको चाहिँ गिभिङ इन कम्प्लिटली टु एनदर साइड विसेस इन इट वान पार्टी टोटल्ली सेक्रिफाइस। यो भनेको चाहिँ एकोमोडेटिङ भनेको एउटा पार्टीले चाहिँ होइन, दुईवटा मान्छे हुन्छन् नि त उतो गर्नको लागि कन्फ्लिक्ट गर्ने, अनि एउटा मान्छेले चाहिँ अर्को मान्छेले ल तैँले नै जितिस्, तैँले जे भनेको थिइस् त्यही ठिक हो भन्ने कुरालाई चाहिँ हामी एकोमोडेटिङ भन्ने रहेछौँ। अब दोस्रोमा हाम्रो कोलाबोरेटिङ भन्ने छ। कोलाबोरेटिङ भनेको दुईवटा पार्टीलाई ल्याएर मिलाइदिने क्या। तिनीहरू दुईजनाको लागि तिमीहरूको समस्या के हो भन्ने, अनि तिनीहरू दुईजना बेसी इन्फर्मेसन सेयर गरिदिने अनि दुईजनालाई पोटेन्सियल सोल्युसन दिने। त्यही भएर यो कोलाबोरेटिङ पनि इम्पोर्टेन्ट हो रिजल्भिङ कन्फ्लिक्टको लागि। अनि थर्डमा अर्को हाम्रो के छ भन्दाखेरि एभोइडिङ। इट ट्राई टु स्मुथ ओभर अर एभोइड कन्फ्लिक्ट सिचुएसनल अल टुगेदर। अब यो एभोइड गरिदिने क्या। जस्तै कुनै कर्मचारीले कामको बाँडफाँड सम्बन्धी लिएर असन्तुष्टि जनाइदिएको छ भने त्यो एभोइड गरिदिने क्या, उसको असन्तुष्टिलाई एभोइड गरिदिने। अनि कम्पिटिङ भनेको कम्पिटिसन गरेर इन इट अ पर्सन ट्राइज टु विन द कन्फ्लिक्ट एट अदर एक्सपेन्सेस
द स्टाइल हेज द स्ट्रङ्गेस्ट विन लुज ओरिएन्टेसन। अब यो कम्पिटिङ भनेको चाहिँ प्रतिस्पर्धा गराएर कम्प्रोमाइजिङ अनि प्रब्लम सल्भिङ, यो सजिलैसँग भन्न सकिन्छ। कम्प्रोमाइजिङ भनेको सम्झौता गरिदिने क्या। अब यो पनि इम्पोर्टेन्ट थियो म्यानेजिङ कन्फ्लिक्ट इन एन अर्गनाइजेसन। अब मोटिभेसन मे बी डिफाइन एज द सेट अफ फोर्स द्याट लिड पिपल टु बिहेभ इन अ पार्टिकुलर वे। द पर्फर्मेन्स अफ एन इम्प्लोइ इज फङ्सन अफ हिज एबिलिटिज एन्ड मोटिभेसन। मोटिभेसन भनेको उत्प्रेरणा। मैले यो किन भिडियो बनाइरहेको छु, मलाई मोटिभेसन छ यो कि म भिडियोमा राम्रो गर्न सक्छु भनेर। मोटिभेसनलाई यहाँनिर पनि डिफाइन गर्यो। द टर्म मोटिभेसन involves inspiring the employees to perform their best for accomplishment of organization goal। मोटिभेसनले के गर्छ, इम्प्लोइलाई बेस्ट तरिकाले पर्फर्म गरेर अर्गनाइजेसनल गोल प्राप्त गर्नु भन्छ। अब मोटिभेसनको क्यारेक्टरिस्टिक्स छ, यो एउटा साइकोलोजिकल प्रोसेस हो, कम्प्लेक्स अनप्रेडिक्टेबल प्रोसेस हो। अनि त्यसपछि यो भनेको के हो, मोटिभेसन कम्प्लेक्स एन्ड डिफिकल्ट टास्क। इट इन्भल्भ्स अन्डरस्ट्यान्डिङ ह्युमन निड डिजायर एस्पिरेसन। मोटिभेसनले मान्छेहरूको चाहना इच्छा आकाङ्क्षालाई बुझ्ने गर्छ भनेको छ। अनि प्रोड्युसेस अ गोल डाइरेक्टेड बिहेभियर। मोटिभेसनले मान्छेहरूलाई गोल प्राप्त गर्नतर्फ अग्रसर गर्दछ भनेको। क्यान बी बोथ पोजिटिभ एन्ड नेगेटिभ। टु मोटिभेट द इम्प्लोइ म्यानेजर मे युज पोजिटिभ एज वेल एज नेगेटिभ मोटिभेटर फ्याक्टर अरे। अब बोनस दियो, प्रमोसन गरिदियो भने के हुन्छ भन्दाखेरि त्यो राम्रो तरिकाले मोटिभेसन हुन्छ, पोजिटिभ तरिकाले। अनि त्यसपछि वार्निङ दियो, अनि त्यस्तै अर्को डिमोसन दियो, अनि स्यालेरी बढाइदिएन भने नेगेटिभ तरिकाले मोटिभेसन हुन्छ भनेछ। अनि डाइनामिक एन्ड कम्प्लेक्स प्रोसेस। अब मोटिभेसन भनेको मान्छेको निड डिजायर एस्पिरेसनसँग सम्बन्धित छ र मान्छेको यो इच्छा आकाङ्क्षा त चेन्ज भइरहन्छ नि त, त्यही भएर मोटिभेसन एउटा कम्प्लेक्स प्रोसेस हो। अब प्रोसेस अफ मोटिभेसन किन हुन्छ, मान्छेमा उत्प्रेरणा किन जाग्छ? मान्छे जब हार्छ नि तब उठ्छ नि, ऊ उत्प्रेरणाकै कारणले गर्दाखेरि उठेको हो क्या। असल सुरुमा उसको अनसेटिस्फाइड निड हुन्छ, उसको चाहनाहरू एकदमै एम्बिसियस हुन्छ होइन, ऊ सन्तुष्टि नै हुँदैन आफैसँग। अनि त्यसपछि ऊ सन्तुष्ट नभइसकेपछि उसलाई के गरौँ, त्यो प्राप्त गर्ने केही नभए जस्तो अवस्थामा त त्यो हुनलाई त उसले अत्याधिक सोच्ने गर्छ, त्यही भएर उसलाई टेन्सन हुन्छ। अब टेन्सन भइसकेपछि उसले के गर्छ भन्दाखेरि ड्राइभ्स भनेको त्यसतर्फ अग्रसर बन्छ होइन। इन्डिभिजुअल स्टिमुलेसन टु सेटिस्फाई द निड भनेको मान्छे अगाडि बढ्ने क्या त्यो प्राप्त गर्नको लागि। त्यसपछि सर्च बिहेभियर छ। सर्च बिहेभियर भनेको यो इफोर्ट हाल्ने क्या। ड्राइभ्स नेचुरली जेनेरेट सर्च बिहेभियर। अब मान्छे अगाडि सरिसकेपछि जुन इफोर्ट हाल्छ त्यसलाई सर्च बिहेभियर भनेको सेटिस्फाइड निड। अब इफोर्ट हालिसकेपछि उसको निड सेटिस्फाइड हुने गर्दछ। लास्ट टाइममा के भनेको छ भन्दाखेरि रिडक्सन इन टेन्सन भनेको छ। अब यहाँनिर मोटिभेसनको के छ भन्दाखेरि इम्पोर्टेन्ट छ, बुझ्नु त बुझिन्छ। यो लिड्स टु प्रोफिटेबल कोर्पोरेसन। अब कुनै पनि कम्पनीका इम्प्लोइहरू मोटिभेट भयो भने त्यो कम्पनी भनेको सकारात्मकतिर जान्छ, त्यो कम्पनी भनेको नाफामा जान्छ, त्यही भएर लिड्स टु प्रोफिटेबल इन्फर्मेसन दिएको छ। सेकेन्ड नम्बरमा हायर लेभल अफ प्रोडक्टिभिटी, त्यो कम्पनीको प्रोडक्टिभिटी पनि बढ्छ। मोटिभेसन इन्क्रिज वर्किङ इफिसियन्सी अफ द इम्प्लोइ, किनभने इम्प्लोइको वर्किङ इफिसियन्सी बढ्छ। अब लिड्स टु हायर प्रोफिटेबल अपरेसन, अनि त्यसपछि हाम्रो हायर लेभल अफ प्रोडक्टिभिटी भइहाल्यो। तेस्रो नम्बरमा चाहिँ बेस्ट रेमेडी फर चेन्ज भनेको छ, भनेको बेस्ट रेमेडी फर रेजिस्टेन्स टु चेन्ज। अब अर्गनाइजेसनमा काम गर्ने कर्मचारीहरू भनेको त चेन्ज हुन खोज्दैन नि त। अहिले इन्भाइरोमेन्ट भनेको एकदम कम्प्लेक्स छ। प्रत्येक कर्मचारी इन्भाइरोमेन्टले जे भनेको हुन्छ त्यही अनुसार वस्तुहरू उत्पादन गर्नुपर्छ, तर अर्गनाइजेसनका मान्छेहरू इन्भाइरोमेन्ट अनुसार ढाल्न खोज्दैनन् नेपालमा। त्यही भएर यो मोटिभेसनले चाहिँ उनीहरूलाई त्यो नढाल्ने प्रवृत्तिलाई, चेन्ज नहुन खोज्ने प्रविधिलाई चाहिँ के गर्छ भन्दाखेरि सुधार्न मद्दत गर्दछ। यहाँनिर त्यही बुझ्ने। हाउएभर द इम्प्लोइ मे रेजिस्ट चेन्ज इन मेनी कन्डिसन ड्यु टु नम्बर अफ रिजन्स भनेको छ क्या। इम्प्लोइले चेन्ज
त रेसिस्ट नै गर्छ जहिले पनि, ऊ चेन्जै हुन खोज्दैन। अनि इफ द इम्प्लोइ आर मोटिभेटेड दे सेभ द चेन्ज पोजिटिभली एन्ड वर्क एकोर्डिङली। त्यही भएर मोटिभेसनले चाहिँ उनीहरूलाई त्यो चेन्जलाई हो यो चेन्जलाई आत्मसात गर्नुपर्छ भन्ने मद्दत गर्दछ। तिनीहरू के हुन्छन् भन्दाखेरि इन्भाइरोमेन्ट अनुसार चेन्ज हुन खोज्छन्। अनि त्यसपछि अर्को भनेको इफेक्टिभ युज अफ ह्युमन रिसोर्सेस, मानव साधनहरूको सही तरिकाले प्रयोग गर्न, उचित तरिकाले प्रयोग गर्नाले मोटिभेसनले सघाउँछ। अब ह्युमन रिसोर्स सुल बी मोटिभेटेड प्रोपरली सो द्याट दे युटिलाइज अदर रिसोर्सेस मोस्ट प्रोडक्टिभली भनेको छ। अब ह्युमन रिसोर्सेस भनेको मानवीय साधन होइन। अब मानवीय साधनलाई मोटिभेसन दियो भने ह्युमनले नै अरू रिसोर्सेस लाउने हो नि त, इकोनोमिक रिसोर्सेस अनि त्यसपछि इक्विपमेन्ट रिसोर्सेस, त्यही कुरा उल्लेख गर्ने। मानवीय स्रोत साधनको समुचित प्रयोग हुन्छ, इफेक्टिभ युज अफ ह्युमन रिसोर्सेस, जसको कारणले गर्दाखेरि अन्य रिसोर्सेसहरू पनि सही तरिकाले प्रयोग हुन जान्छ। 5 नम्बरमा के भनेको छ, सेटिस्फ्याक्सन अफ इम्प्लोइ। अब मोटिभेसनले इम्प्लोइलाई के गर्छ, इन्हान्स गर्छ, उनीहरूको मोरललाई बढाउँछ। त्यसपछि इम्प्लोइको मोरल बढिसकेपछि अर्गनाइजेसनमा के हुन्छ, इफेक्टिभनेस पनि एचिभ हुन्छ। अनि यसको साथसाथै इम्प्लोइ पनि सन्तुष्ट हुन्छ। द इम्प्लोइ विथ हाई मोरल आर मोस्ट सेटिस्फाइड एन्ड कमिटेड भन्छ। अब इम्प्लोइको सन्तुष्टको कारणले गर्दाखेरि उनीहरूको कमिटमेन्ट पनि बढ्छ। इम्प्लोइ मे बी मोटिभेटेड थ्रु फाइनेन्सियल एन्ड नन फाइनेन्सियल मेजर। अब मोटिभेसन चाहिँ इम्प्लोइलाई पैसा दिएर हुनसक्छ, बोनस दिएर हुनसक्छ, प्रमोसन दिएर हुनसक्छ। अनि त्यसपछि मोटिभेसनले म्यानेज मिनिमाइज डिस्प्युट्स एन्ड स्ट्राइक्स। अब अर्गनाइजेसनमा हुने झैझगडा असन्तुष्टिहरूलाई पनि मोटिभेसनले के गर्छ, मिनिमाइज गर्छ। किनभने मोटिभेसनभित्र अब पैसा दिएर मोटिभेसन गर्ने, अनि त्यसपछि रिवार्ड दिएर, त्यसपछि प्रमोसन दिएर हुन्छ नि त। यति भइसकेपछि असन्तुष्टिहरू सबै समाधान हुन्छ। अनि त्यसपछि अर्को के भनेको छ भन्दाखेरि बेसिस अफ कोअर्डिनेसन, मोटिभेसन इज बेस अफ कोअर्डिनेसन। द मोटिभेटेड इम्प्लोइ आर कमिटेड टुवर्ड वर्क इफिसियन्सी, दे वर्क कलेक्टिभली फर न्यू वेज अफ डुइङ वर्क। त्यही भएर यो कोअर्डिनेसनको लागि एकदमै आवश्यक छ अर्गनाइजेसनभित्र इम्प्लोइहरूबिच राम्रो सम्बन्ध कायम गर्नको लागि। अर्को के छ, स्टेबिलिटी अर रिटेन्सन अफ इम्प्लोइ। मोटिभेट भइराख्यो भने ती इम्प्लोइहरू अर्गनाइजेसन छोडेर जाँदैनन्, त्यही स्थिरता कायम भइरहन्छ। अनि मिनिमाइज सुपरभिजन कस्ट। अब सुपरभिजन गर्नको लागि बाहिरबाट आउटसाइडरहरू हायर गर्नु पनि हुनसक्छ। त्यही भएर यो सुपरभिजन कस्ट पनि यसले घटाइदिन्छ भित्रै मोटिभेसन गर्यो भने। अनि अर्को मेन कुरा त एचिभमेन्ट अफ अर्गनाइजेसनल गोल पाइन्छ, किनभने सबै इम्प्लोइ मोटिभेटेड हुन्छन्। मोटिभेट भइसकेपछि कमिटमेन्ट पनि बढी। अब अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस र लेस इम्प्लोइ टर्नओभर एन्ड एब्सटेनिजम। यति 10वटा बुझे भइहाल्यो। अब यसपछि मोटिभेसनको थ्योरी छ, यो पनि बुझिराख्नु, एकदम सजिलो तरिकाले बुझिन्छ। एउटा भनेको मास्लोको थ्योरी छ, अर्कोको भनेको हर्जबर्गको थ्योरी छ। अब मास्लोको थ्योरी चाहिँ एउटा मानवीय आवश्यकतालाई पुरा गर्नको लागि बनाएको छ। त्यो चाहिँ यसरी ट्रेङ्गलको आधारमा बुझ्न सकिन्छ। यसरी 5वटा लेभल छुट्याइदिएको छ। यहाँ हेर्नु, मास्लो निड प्रायोरिटी थ्योरी इज बेस्ड अन ह्युमन निड कम्पेराइजिङ अ 5 ट्रायल मोडल। मान्छेको 5वटा आवश्यकतालाई पुरा देखाइएको छ क्या यो मास्लोको थ्योरीमा। अब मान्छेको 5वटा आवश्यकता चाहिँ यो तलमा भनेको चाहिँ उसको बेसिक निड पर्छ, त्यसपछि उसको अलिक बढ्दै जान्छ। जस्तै सायद सुरुमा यहाँ तल पिरामिडमा के पर्छ भन्दाखेरि फिजियोलोजिकल अथवा बायोलोजिकल निड। बायोलोजिकल भनेको उसलाई दिनमा जीवित रहनको लागि चाहिने कुराहरू क्या, जस्तै खाना भयो होइन, अनि त्यसपछि पानी भयो, यस्तो कुराहरू चाहिँ हाम्रो बायोलोजिकल निड्समा पर्छ। अनि त्यसपछि हाम्रो छ सेक्रेटरी निड्स। अब जब मान्छेले बायोलोजिकल निड्सहरू पुरा गर्छ नि, जब उसँग खाना हुन्छ, पानी हुन्छ, अनि त्यसपछि क्लोथ हुन्छ, बस्ने ठाउँ हुन्छ नि, तब उसले चाहिँ आफूलाई सुरक्षित राख्न खोज्छ क्या। त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि सेक्रेटरी निड्स हो। अनि सेक्रेटरी निड्सपछि अर्को हाम्रो के आउँछ भन्दाखेरि सोसियल निड्स। अब तेस्रोमा भनेको मान्छे चाहिँ अब सामाजिक हुन खोज्छ क्या। उसँग अब खाना पनि छ, पानी पनि छ, उसँग अब सेक्युरिटी पनि छ भने अब ऊ समाजमा घुलमिल हुन चाहन्छ। त्यसलाई नै के भन्छ भन्दाखेरि सोसियल निड्स, सोसियल बिलोङ्गिङनेस निड्स भन्छ। अनि यसपछि अर्को के छ, स्टिम निड्स। अब यो स्टिम निड्स भनेको अलिकति माथिल्लो लेभलमा पुग्यो क्या मान्छे। अब उसको इगो पनि बढ्छ होइन, यहाँनिर इगो भनेको छ नि त। अब ऊ के खोज्छ,
प्रेज खोज्छ, अरूबाट प्रशंसा खोज्छ, पोजिसन खोज्छ, सत्ता खोज्छ, पावर, स्ट्याटस अनि आफ्नो रिकग्निजेसन खोज्छ। सच पोजिसन क्यान बी एचिभ थ्रु गुड पर्फर्मेन्स इन द अर्गनाइजेसन। त्यसकारण यो भनेको अलिक माथिल्लो तहको, यहाँनिर हुन्छ यो चौथो तहको। र सबैभन्दा लास्टमा भनेको चाहिँ सेल्फ एक्चुअलाइजेसन भन्छ। यो भनेको चाहिँ आत्मज्ञान हुनु क्या। सेल्फ एक्चुअलाइजेसन संसारमा जो कहिले पाउन सक्दैन, त्यही भएर यसलाई यहाँनिर टुप्पोमा राखिएको छ। मान्छेको आवश्यकताको सबैभन्दा माथि सेल्फ एक्चुअलाइजेसन, आत्मज्ञान, यो इन्लाइटमेन्ट भन्छ नि गौतम बुद्धहरूले प्राप्त गरेको। त्यसकारण सेल्फ एक्चुअलाइजेसन भनेको साधु सन्तले मात्रै पाउँछ। यो भनेको यो प्रेस्टिज अनि त्यसपछि सेल्फ रेस्पेक्टहरूभन्दा पनि माथि जाने, साधु सन्त जस्तै बन्ने, संसारिक मोहमाया संसारिक बन्धन कर्म सबै त्यागो भने चाहिँ सेल्फ एक्चुअलाइजेसन, आत्मज्ञान आउँछ। यो चाहिँ के हो, मास्लोको निड हो। अनि त्यसपछि हर्जबर्गले पनि यस्तै थ्योरी निकालेको छन्। उसको चाहिँ दुईवटा फ्याक्टर भन्छ होइन। अब इट इज अल्सो कल्ड द डुअल फ्याक्टर थ्योरी अफ मोटिभेसन अर हाइजिन थ्योरी अफ मोटिभेसन। हर्जबर्ग कन्क्लुडेड द्याट जब सेटिस्फायर आर रिलेटेड टु जब कन्टेन्ट। अब दुईवटा कुरा हालेका छन् कि उनले, एउटा जब सेटिस्फायर अनि अर्को चाहिँ जब डिसेटिस्फायर भन्ने। अनि जब सेटिस्फायरलाई चाहिँ उनले मोटिभेटर भनेका छन् अनि डिसेटिस्फायरलाई हाइजिन भनेका छन्। यसरी चाहिँ हाम्रो यो दुईवटा थ्योरी सकिन्छ। हेर्नुहोस्, यही मास्लोको थ्योरीलाई देखाएको छ। सबैभन्दा माथिल्लो भनेको सेल्फ एक्चुअलाइजेसन, त्यसपछि इगो, त्यसपछि सोसियल, त्यसपछि सेफ्टी, त्यसपछि फिजियोलोजिकल। अब यसलाई कण्ठ गर्नको लागि सेस एसपी सम्झिनु क्या। सेस एउटा एसपी सापलाई सम्झिनु, पुलिसको त्यो साप चाहिँ एकदम सेक्स गर्छ भनेर सम्झिनु। त्यो सेस अनि हाम्रो के सम्झिने, एसपी। अब यसबाट सेल्फ एक्चुअलाइजेसन, ईबाट इगो, यसबाट सोसियल अनि यसबाट सेफ्टी, पीबाट फिजियोलोजिकल अथवा बायोलोजिकल। अब यी बायोलोजिकल भित्र मैले भनिसकेँ, यो भनेको बेसिक रिक्वायरमेन्ट्स भनेको छ। अब यहाँभित्र फुड पऱ्यो, वाटर पऱ्यो, सेल्टर पऱ्यो, अनि त्यसपछि अर्को हाम्रो के पऱ्यो भन्दाखेरि सेक्युरिटी पऱ्यो। यहाँनिर सेक्युरिटी यो बढ्दै गएको छ क्या मान्छेको आवश्यकता। मान्छेसँग खाना पानी अनि त्यसपछि कपडा भइसकेपछि उसले त आफूलाई सुरक्षा राख्न खोज्छ नि त, आफ्नो लाइफ र प्रोपर्टी उसले सुरक्षित पार्न खोज्छ, त्यही भनेको छ। अब सुरक्षित भइसकेपछि थर्डमा भनेको अब ऊ समाजमा घुलमिल हुन्छ, लभ चाहिन्छ उसलाई, एफेक्सन चाहिन्छ, अनि त्यसपछि बिलोङ्गिङनेस चाहिन्छ। अनि यहाँ के भनेको छ, म्यानेजर क्यान प्ले अ सिग्निफिकेन्ट रोल विथ अर्गनाइजेसन बिल्डिङ म्युचुअल रिलेसनसिप। यो मास्लोको तेस्रो भयो। अनि अब चौथोमा भनेको स्टिम। अब अलिक मान्छे माथि पुग्यो है। अब चाहिँ उसलाई सत्ता चाहियो, अनि त्यसपछि पोजिसन चाहियो, स्ट्याटस चाहियो। यो चाहिँ त्यही भएर इगो निड चाहिँ साइकोलोजिकल इन नेचर छ। अनि सबैभन्दा माथि भनेको चाहिँ आत्मज्ञान, सेल्फ एक्चुअलाइजेसन निड्स। यो भनेको चाहिँ संसारिक माया मोहभन्दा माथि जानु हो। सेल्फ एक्चुअलाइजेसन निड्स भनेको सजिलैसँग कसरी सम्झिने, एसपी। यो भयो मास्लोको थ्योरी। अनि त्यसपछि अब हर्जबर्गको पनि थ्योरी थियो। हर्जबर्गको थ्योरीमा चाहिँ दुईवटा कुरा छन्। एउटा भनेको चाहिँ हाइजिन फ्याक्टर भन्छ, हाइजिन फ्याक्टरलाई एक्सट्रिन्सिक फ्याक्टर भन्छ। अब अर्को चाहिँ छ मोटिभेटिङ फ्याक्टर, मोटिभेटिङलाई चाहिँ इन्स्ट्रिन्सिक भन्छ क्या। अब कुनलाई एक्सट्रिन्सिक कुनलाई इन्ट्रिन्सिक म झुक्कै गर्थेँ। यहाँ हाइजिनमा ई छ, त्यही भएर यो यी दुईचोटि आएको छ, त्यही भएर यो एक्सट्रिन्सिक भयो। तर मोटिभेटिङमा चाहिँ के छ भन्दाखेरि आई छ, त्यही भएर यो इन्ट्रिन्सिक भयो। हाइजिन फ्याक्टरले के गर्छ, यसले पर्सनलाई मोटिभेट गर्दैन तर पर्सनको डिसेटिस्फ्याक्सन चाहिँ घटाउने गर्दछ होइन। त्यही भएर हर्जबर्गले यस्तो फ्याक्टरलाई मेन्टेनेन्स फ्याक्टर पनि भनेछन्, किनभने यसले डिसेटिस्फ्याक्सन घटायो नि त। अनि हाइजिन फ्याक्टरभित्र के पर्छ भन्दाखेरि स्यालेरी एन्ड वेज, कम्पनी पोलिसी एन्ड एडमिनिस्ट्रेसन, जब सेक्युरिटी, वर्क कन्डिसन। यसले मान्छेलाई त्यस्तो मोटिभेट त गर्दैन तर उसको डिसेटिस्फ्याक्सन, असन्तुष्टिलाई घटाउने त गर्छन् नि। तर मोटिभेटिङ फ्याक्टरमा चाहिँ यहाँ हेर्नु, मोटिभेटिङ फ्याक्टरले चाहिँ मान्छेलाई के गर्छ भन्दाखेरि मोटिभेट गर्छ। त्यही भएर त मोटिभेटिङ फ्याक्टर भनेको नि हाइजिङले। अनि यहाँभित्र के पर्छ, मोटिभेटिङ फ्याक्टर सेटिस्फाई द स्टाफ्स एन्ड मोटिभेट देम टु डु वर्क मोर इफिसियन्टली। द मोटिभेटिङ फ्याक्टर आर एचिभमेन्ट, रिकग्नाइजेसन, एडभान्समेन्ट, रेस्पोन्सिबिलिटी, पोसिबिलिटी अफ ग्रोथ भनेको छ। अब यसरी यो डुएल फ्याक्टर पनि बुझ्नुभयो। अनि लास्टमा हाम्रो छ अब कसरी इम्प्लोइलाई मोटिभेट गर्ने। सबैभन्दा सुरुमा इम्पावरमेन्ट एन्ड पार्टिसिपेसन। इम्पावरमेन्ट भनेको उनीहरूलाई विभिन्न किसिमको इम्पावर गर्ने,
अनि पार्टिसिपेसन भनेको छ नि यो पार्टिसिपेसन भनेको चाहिँ उनीहरूले सहभागी गराइदिने क्या जस्तै सजेसन सिस्टम इम्प्लोइलाई म्यानेजरहरूसँगै बसेर सजेसन दिने सिस्टममा सहभागी गराइदिने जोइन्ट म्यानेजमेन्ट काउन्सिलहरू पर्छ अनि इम्प्लोइ स्टक ओनरसिप प्लान इम्प्लोइहरूलाई त्यो स्टक ओनरसिपमा पनि लगाइदिने पार्टिसिपेट गराइदिने हो यस्तो गर्यो भने चाहिँ इम्प्लोइहरू के हुन्छ भन्दाखेरि मोटिभेट हुन्छन् अनि अल्टरनेटिभ फर्म अफ वर्क म्यानेजमेन्ट छ इम्प्लोइको काम गर्ने जुन समय हुन्छ त्यसलाई चाहिँ मजाले मिलाइदिए क्या जस्तै भेरिएबल ओभर सेड्युल भनेको जस्तै अब कुनै इम्प्लोइ 9 देखि 4 बजे काम गर्छ भने उसलाई 1 देखि 4 बजे पनि काम गर्न आउन मिल्छ है तर यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि दिनमा 4 घण्टा काम गर्छ कुनै इम्प्लोइ भने तिमी दिनको जतिखेर पनि आऊ न तर 4 घण्टा काम गरेर जाऊ भन्नु भने त्यसलाई चाहिँ भेरिएबल वर्क सेड्युल भन्छ बिहान पनि आएर 4 घण्टा काम गर त्यस्तो गर्दा पनि हुन्छ दिउँसो आएर 4 घण्टा काम गरेर त्यस्तो पनि हुन्छ बेलुका आएर 4 घण्टा काम गरेर त्यस्तो पनि हुन्छ भन्छ भेरिएबल वर्क सेड्युलले फ्लेक्सिबल वर्क सेड्युल भन्नाले चाहिँ वर्क सेड्युल एकदम फ्लेक्सिबल क्या जस्तै अब फ्लेक्सिबल वर्क सेड्युल लेखिदिनु अनि 3 नम्बरमा जब सेयरिङ भनेको दुईटा इम्प्लोइले आफ्नो जब सेयर गर्न पाउने क्या मानिलिउँ ए भन्ने व्यक्तिको केही अप्ठ्यारो पर्यो भने बी भन्ने व्यक्तिले उसको ठाउँमा आइदिएर काम गरिदिने र पछि बीलाई अप्ठ्यारो पर्दा एले काम गरिदिने हो यसरी जब सेयरिङ गर्दा हुन्छ टेलिकम्युनिकेटिङ भनेको चाहिँ अनलाइन काम गर्ने इम्प्लोइ त्यो ठाउँभन्दा बाहिर छ तर उसले अनलाइन अहिले एकदमै अनलाइन विस्तारित भइसकेको छ नि संसारभर अनलाइन काम गर्ने काम अनि त्यसपछि अर्को भनेको रिवार्ड सिस्टम अब उसलाई रिवार्ड दिने जस्तै मेरिट भनेको सुरुदेखि काम गरेको आधारमा बढ्वा गरिदिने हो त्यस्तो कुरा चाहिँ मेरिट रिवार्ड सिस्टममा पर्छ अनि मेरिट रिवार्ड सिस्टममा चाहिँ के भन्छ भन्दाखेरि इम्प्लोइ पे बेस्ड अन देयर एक्सपिरियन्स एजुकेसन नोलेज स्किल अर स्पेशलाइज्ड ट्रेनिङ हायर द स्किल एन इम्प्लोइ हैज हायर द पेमेन्ट दे रिसिभ अब यसमा चाहिँ जसले चाहिँ राम्रोसँग एक्सपिरियन्स हासिल गरेको छ एजुकेसन छ नोलेज छ उसको नाम त मेरिटमा अगाडि हुन्छ त्यही भएर जो मेरिटमा अगाडि छ त्यसलाई रिवार्ड दिने भन्छ इन्सेन्टिभ रिवार्ड सिस्टम अब पिस वर्क प्रोग्राम छ गेन सेयरिङ प्रोग्राम छ बोनस सिस्टम छ यसरी चाहिँ हाम्रो यो च्याप्टर सिक्ने चाहिँ अझै यहाँनिर लङ टर्म कम्पनसेसन भनेको लामो समयसम्म इम्प्लोइलाई तिमी यही कम्पनीमा काम गर्छौ भनिदिने त्यति भइदिइसकेपछि चाहिँ इम्प्लोइलाई डर हुँदैन नि त कि मेरो जागिर पो गइहाल्ने हो कि भनेर अब मेरिट पे प्लान भनेको मेरिटको आधारमा प्लानको आधारमा पैसा दिने प्रोफिट सेयरिङ प्लान कुनै कम्पनीलाई नाफा भयो भने त्यसको केही प्रतिशत इम्प्लोइलाई दिने 1-2% इम्प्लोइले दिँदा के जान्छ हो यस्तो कुरा गर्दाखेरि इम्प्लोइहरू के हुन्छन् भन्दाखेरि मोटिभेट हुन्छन्